ओम बुम्बुधाय नमः। आज बुधबार को दिन बुध ग्रहले हामी सबैको रक्षा गरून्, कल्याण गरून्, बुध ग्रहसँग यही प्रार्थना गर्दछु। नमस्कार जयश्री हरि दर्शकवृन्द, स्वागत छ। म प्रस्तोता ज्योतिषी मनोज अधिकारी सदाझै आज पनि आजको राशिफल लिएर तपाईहरु सामु उपस्थित भइसकेको छु। सर्वप्रथम आजको दिनमा जन्मदिन पर्नुहुने सम्पूर्ण महानुभावहरुमा जन्मदिनको हार्दिक मंगलमय शुभकामना व्यक्त गर्दछु। दर्शकवृन्द, यदि तपाईहरुको जीवनमा ज्योतिषसँग सम्बन्धित कुनै पनि जिज्ञासाहरु छन्, समस्याहरु छन् भने हामीलाई निर्धक्क भएर कमेन्ट गर्नुहोस्। हामी तपाईहरुको जिज्ञासाको समाधान गर्ने प्रयास गर्नेछौं र हाम्रो प्रस्तुतिहरु कुन ठाउँबाट कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोला। र हाम्रो प्रस्तुतिहरु मनपर्छ, दैनिक, मासिक, वार्षिक राशिफल हेर्न सुन्न रुचाउनुहुन्छ भने हाम्रो च्यानललाई सब्स्क्राइब गरेर सँगै रहेको घण्टीमा दबाउन भने नभुल्नुहोला। दर्शकवृन्द, आजको राशिफलको श्रृंखलामा पहिलो श्रृंखला आजको पंचांग, दोस्रो श्रृंखलामा मेष राशिदेखि मीन राशिसम्मको राशिफलको प्रस्तुति रहनेछ। तपाईहरुले पंचांग श्रवण गरेर अनि आफ्नो राशिफल सुन्नुहुन्छ भने अधिक मात्रामा लाभ प्राप्त हुनेछ। दर्शकवृन्द, तपाईहरुको एक लाइकले नै हामीहरुलाई यस्तै कार्यक्रम ल्याउनका लागि हौसला प्रेरणा बन्नेछ। तपाईहरुको लाइकको अपेक्षा पनि गर्दछौं। प्रवेश गरौं आजको पंचांगतर्फ। आज मिति विक्रम सम्वत 2080 साल जेठ 24 गते बुधबार, तदनुसार सीसन 2023 जुन 7 तारिक, पिंगल नाम संवत्सर, श्री सूर्य उत्तरायण, ग्रीष्म ऋतु, चान्द्रमान अनुसार आषाढ कृष्ण पक्ष, तछलागा चतुर्थी तिथि राति 1:16 मिनेटसम्म, त्यसपछि पंचमी तिथि रहनेछ। उत्तर साढा नक्षत्र राति 12:39 मिनेटसम्म, त्यसपछि श्रवण नक्षत्र रहनेछ। शुक्ल योग बिहान 5:25 मिनेटसम्म, त्यसपछि ब्रह्मयोग रहनेछ। बवकर्ण दिवस 2:27 मिनेटसम्म, त्यसपछि बालवकरण राति 1:16 मिनेटसम्म, अन्तिममा कौलवकरण रहनेछ। आजको ग्रह गोचर, आज धनु राशिमा चन्द्रमा बिहान 7:49 मिनेटसम्म, त्यसपछि मकर राशिमा चन्द्रमा, वृष राशिमा सूर्य, मेषमा बृहस्पति, आनन्दादि योगमा वज्रयोग, चन्द्रमा दिशा पूर्व, चन्द्रमा रङ पहेँलो, वार्षुल पश्चिम योग, निदिशा नैऋत्य रहनेछ। आज जन्मिने बच्चाहरूको राशि बिहान 7:49 मिनेटसम्म धनु राशि, त्यसपछि मकर राशि हुनेछ। आदरणीय श्रोतावृन्द, हजुरहरूलाई आफ्नो जन्म राशि थाहा छैन भने तपाईहरुले आफ्नो जन्म मिति, जन्म महिना, जन्म वर्ष, जन्म स्थान, जन्म समय कमेन्ट बक्समा राख्नुहोस्। तपाईहरुको जन्म राशिको बारेमा हामी जानकारी दिनेछौँ। आजको सूर्योदय काठमाडौँ नेपालको समयअनुसार सूर्योदय बिहान 5:10 मिनेटमा हुनेछ भने सूर्यास्त साँझ 6:56 मिनेटमा हुनेछ। आजको व्रत चाडपर्वहरूमा त्यस्तो विशिष्ट चाडपर्व चाहिँ जुरेको दिन छैन। आजको अशुभ समयको चर्चा गरौँ। राहुकाल दिउँसो 12:03 मिनेटदेखि दिउँसो 1:47 मिनेटसम्म नैऋत्य दिशामा हुनेछ। यमघण्ट बिहान 6:52 मिनेटदेखि बिहान 8:36 मिनेटसम्म हुनेछ। आज यो समयमा कतै यात्रा, विशेष नयाँ कामहरूको थालनी नगरेको राम्रो हुनेछ। यदि गर्नै परेको अति आवश्यक खण्डमा हजुरहरूले थोरै तातो दूध खाएर सुरु गर्दा राम्रो मानिन्छ। आजको शुभ समयको चर्चा गरौँ। आज लाभबार बेला बिहान 5:08 मिनेटदेखि बिहान 6:52 मिनेटसम्म रहेको छ। शुभबार बेला बिहान 10:20 मिनेटदेखि दिउँसो 12:03 मिनेटसम्म रहेको छ। चरबार बेला दिउँसो 3:31 मिनेटदेखि अपराह्न 5:15 मिनेटसम्म हुनेछ। लाभबार बेला अपराह्न 5:15 मिनेटदेखि साँझ 6:58 मिनेटसम्म रहेको छ। आज कुनै पनि यात्रा गर्दै हुनुहुन्छ भने उत्तर पूर्व दिशाको यात्रा शुभ रहनेछ। यो समयचक्र काठमाडौँ नेपालको समयअनुसार तयार पारिएको हो। प्रत्येक ठाउँअनुसार सूर्य उदय समय फरक पर्ने हुँदा कुनै विशेष कार्य गर्दा योग्य ज्योतिषीको सरसल्लाह लिएर बन्नु राम्रो हुनेछ। मेष राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि आज चन्द्रमाको गोचर प्रभाव हेर्दै गर्दा तपाईको राशिबाट चन्द्र गोचरको प्रभाव 10औं भाव कर्म भावमा गोचर गर्नेछन्। त्यसैले काम कार्यको क्षेत्रमा आज तपाईको केही सहजतापनको अनुभूति गर्न सक्ने दिन बन्नेछ भने विशेष नोकरी काम कार्यको क्षेत्रमा पनि विशेष लाभ प्राप्त गर्न सक्ने समय बन्नेछ। काम कार्यको क्षेत्रमा आफ्नो प्रभुत्व पनि तपाईले जमाउन सक्ने दिन बन्नेछ। गरेका काम कार्यको क्षेत्रमा केही नामदाम प्रतिष्ठा पनि प्राप्त गर्न सक्नुहुनेछ। प्रतीक्षा गरे अनुसार केही उपलब्धि तपाईले हासिल गर्न सक्ने दिन हो भने आज केही राम्रा व्यक्तिहरूबाट तपाईले राम्रो साथ सहयोग पनि प्राप्त गर्न सक्नुहुनेछ। श्रमिक वर्गहरूका लागि आफ्नो काम कार्यको सन्दर्भमा विशिष्ट व्यक्तिहरूसँग मित्रतापन नजिकपन बढ्न सक्ने दिन रहनेछ भने कार्यसिलसिलामा छोटो दूरीको यात्राहरूलाई तपाईले सम्पन्न गर्न सक्ने दिन बन्नेछ। सहयोगी सहकर्मीहरूबाट राम्रो साथ सहयोग हौसला प्रेरणा प्राप्त गर्न सक्ने दिन बन्नेछ भने आज कतै अवसरहरूको तपाईले सूचना प्राप्त गर्न सक्ने दिन हो वा अवसरहरूमा तपाई अगाडि पनि बढ्न सक्नुहुनेछ। कृषि पशुधन आदि को क्षेत्रबाट पनि सकारात्मक लाभ प्राप्त गर्न सक्ने दिन बन्नेछ। कारोबार को क्षेत्र में पनि सकारात्मक नै रहनेछ भने आज राजनीति र सामाजिक पक्ष पनि सकारात्मक बन्नेछ। व्यवसाय वर्गहरूका लागि दैनिकी आय आर्जनलाई अझ राम्रो बनाउँदै अगाडि बढ्न सक्ने दिन हो। वस्तुहरू खरिद बिक्री गर्नका लागि पनि दिन सकारात्मक नै रहनेछ। आज लगानीकर्ताहरूका लागि लगानी गर्नका लागि पनि दिन राम्रो रहनेछ भने आजको दिन पारिवारिक साथ सहयोगले हौसला पनि बढ्न सक्ने दिन बन्नेछ। कुनै निर्णय लिँदै हुनुहुन्छ भने तपाईले अग्रज व्यक्तित्वहरूको कुरा सुनेर अगाडि बढ्नुहुन्छ भने अझ राम्रो प्रतिफल प्राप्त गर्न सक्नुहुनेछ। सकारात्मक मार्गमा बढ्न सक्ने दिन हो। आज प्रेम सम्बन्धमा कसिलोपनको अनुभूति गर्न सक्ने दिन छ। आज प्रेमीबाट कार्य व्यवहारको प्रशंसा पनि प्राप्त गर्न सक्ने दिन रहनेछ भने विद्यार्थी वर्गहरूका लागि पढाइ पक्ष सकारात्मक रहनेछ। स्वास्थ्य पनि सकुशल रहनेछ। आजका लागि शुभ अङ्क 1, शुभ रङ नीलो, शुभ दिशा दक्षिण, इष्टदेव अन्नपूर्ण। ओम अन्नपूर्णाय नमः। यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईको आजको दिन शुभ रहोस्। शुभ वृष राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि चन्द्रमाको गोचर प्रभाव हेर्दै गर्दा आज तपाईको राशिबाट चन्द्रमा भाग्य भावमा गोचर गर्ने अवस्था रहेको छ। निरप भयम भन्ने फल प्रदान गरेको अवस्था छ। आज तपाईं कुनै पनि नोकरीजन्य काम कार्यको क्षेत्रमा हुनुहुन्छ भने थोरै लगनशीलतापन बढाउनु पर्ने दिन बन्नेछ भने आज तपाईको आफ्नो लगनशीलतापनले गर्दा नै काम कार्यको क्षेत्रमा सफलता प्राप्त गर्न सक्ने दिन बन्नेछ। बढी बल भन्दा पनि बुद्धिको सही सदुपयोग गरेर बढ्ने कोसिस गर्नु राम्रो हुनेछ भने कतिपय सृजनात्मक काम कार्यहरूलाई तपाईले पूरा गर्दै बढ्न सक्ने दिन रहनेछ। आज कुनै परोपकारी काम कार्यको क्षेत्रमा सक्रियतापन पनि बढ्न सक्ने दिन रहनेछ। गरिब दिन दुखीप्रति केही सहानुभूति प्रकट गरेर बढ्न सक्ने दिन हो भने आज काम कार्यको क्षेत्रमा कुनै जिम्मेवारीका कुरामा कतै अलमलमा पर्नु भएको छ भने ठूला व्यक्तिहरूसँग सरसल्लाह गरेर गरेको काम कार्यको पक्षमा भने तपाईले लाभ प्राप्त गर्न सक्नुहुनेछ। सुख सुविधाका लागि मन थोरै लालाहित पनि हुन सक्ने दिन हो। लामो दूरीको यात्राहरूको योजना पनि बन्न सक्ने वा यात्रामा तपाईँ निस्किन सक्ने दिन पनि रहनेछ। आफ्नो कमी कमजोरीहरूप्रति थोरै सतर्क रहेर बढ्ने कोसिस गर्नुहोस्। आज मौका पर्दा अरूले तपाईँबाट फाइदा पनि उठाउन सक्छन्, त्यसले चनाखो भएर पनि बढ्नुपर्नेछ। मैले यसो भन्दै गर्दाखेरि समग्र दिन नराम्रो हुन्छ भनेको चाहिँ छैन। आज जिम्मेवारीप्रति थोरै सतर्क रहेर बढ्ने कोसिस गर्नुहोला। व्यवसाय वर्गहरूका लागि गरेको लगानीहरूबाट सामान्य लाभ प्राप्त गर्दै बढ्न सक्ने दिन रहनेछ भने कुनै महत्त्वपूर्ण निर्णय लिँदै हुनुहुन्छ भने तपाईँले शुभ समयलाई ख्याल गरेर बढ्नुपर्ने समय रहनेछ। अन्यथा कुनै पुराना घटनाहरूले मनलाई थोरै विचलित पनि गराउन सक्ने दिन बन्नेछ। आज सकारात्मक सोचका साथ बढ्ने कोसिस गर्नु राम्रो हुनेछ। कारोबार गर्दै हुनुहुन्छ भने कारोबारहरू त चल्न सक्छन्, तर ठूलो कारोबार गर्दा थोरै विचार चाहिँ पुर्याउनु पर्नेछ। दिन नै खराब बन्छ भनेको चाहिँ छैन। आज दाजुभाइहरूबाट तपाईँले राम्रो साथ सहयोग प्राप्त गर्न सक्ने दिन बन्नेछ भने प्रेम सम्बन्ध पनि सामान्य रूपमा अगाडि बढ्न सक्ने दिन रहनेछ। आज छोटो दूरीको यात्रा पनि हुन सक्ने दिन रहनेछ भने स्वास्थ्य खानपिनमा सामान्य विचार पुर्याएर बढ्नुहोला। आजका लागि शुभ अङ्क 9, शुभ रङ पहेँलो, शुभ दिशा पूर्व, इष्टदेव पितृदेवता ओम पितृदेवाय नमः। यो मन्त्रलाई 19 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्। जयमिनाय मिथुन राशि। मिथुन राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि चन्द्रमाको गोचर प्रभाव हेर्दै गर्दा आज चन्द्रमा तपाईँको राशिबाट अष्टम भावमा गोचर गर्ने अवस्था रहेको छ। आजको दिन तपाईँका लागि त्यति राम्रो चाहिँ छैन। केही सकारात्मक सोचका साथ दिनको सुरुवात गरे तापनि काम कार्यको क्षेत्रमा थोरै शिथिलतापन अनुभूति गर्न सक्ने दिन बन्नेछ भने आज केही झन्डटिलो अनुभव पनि गर्न सक्नुहुनेछ। शारीरिक मानसिक अस्थिरतामा तपाईँले विशेष विशेष सतर्क रहेर बन्नुपर्ने दिन पनि रहनेछ भने काम कार्यको क्षेत्रमा अरु व्यक्तिलाई छिट्टो विश्वासै नगर्नुहोला। विश्वास गरेकाहरूले नै धोका दिन सक्ने दिन बन्नेछ। आफू सावधानी रहेर बन्नुपर्ने समय रहनेछ भने आज जिम्मेवारीहरूलाई चाहिँ पूरा गर्ने कोसिस गर्नुस्। आफू मेहनती भएर बन्ने कोसिस गर्दा राम्रो हुनेछ भने कामको सही मूल्याङ्कन गरेर मात्र त्यस क्षेत्रमा अगाडि बढ्नु तपाईका लागि राम्रो हुनेछ, अन्यथा झमेलामा पनि पर्न सकिन्छ। आज श्रमिक वर्गहरूका लागि बल पनि र बुद्धि पनि को सही सदुपयोग गर्दै बढ्नुपर्ने दिन रहनेछ भने आजको दिन तपाईको कार्य वातावरण तपाईले खोजे अनुसार नबन्दिन सक्छ। त्यसैले आफ्नो बोली र व्यवहारमा पनि ध्यान दिनुहोस्। कार्य वातावरणलाई राम्रो बनाउँदै अगाडि बढ्ने चेष्टा गर्दा राम्रो हुनेछ भने आजको दिनमा तपाईको वातावरणको पक्षलाई सकारात्मक बनाउनु पर्नेछ। आफू लगनशील भएर बढ्नुपर्ने समय रहनेछ भने बन्द व्यापार व्यवसायको क्षेत्र भने सामान्य रूपमा अगाडि बढ्न सक्ने दिन रहनेछ। आर्थिक आय आम्दानी त हुन सक्छ, तर आय आम्दानी भन्दा खर्च पनि बढ्दिन सक्ने दिन रहनेछ। त्यसैले नयाँ लगानीका लागि तपाईँले धेरै हतार पनि गरिहाल्नु त्यति राम्रो चाहिँ नबन्न सक्छ। आजको दिनमा आफ्ना योजनाहरूलाई थोरै गोप्य राखेर बढ्ने कोसिस गर्दा नै राम्रो हुनेछ भने तपाईको आफन्तजनहरूबाट चाहिँ सामान्य रूपमा तपाईँले साथ सहयोग प्राप्त गर्न सक्नुहुनेछ। आजको दिन आफन्तबीच समस्याहरूमा समाधान गर्दै बढ्ने कोसिस गर्नु राम्रो हुनेछ भने प्रेम र दाम्पत्य सम्बन्धका लागि पनि समय छुट्याएर बढ्ने कोसिस गर्नुहोला। विद्यार्थी वर्गहरूका लागि अन्य समस्याहरूले गर्दाखेरि पढाइप्रति पूर्ण रूपमा समय दिन नसकिएला। स्वास्थ्य खानपिनका कुरामा पनि तपाईँले ध्यान दिनुपर्नेछ। स्वास्थ्यमा पनि आकस्मिक रूपमा समस्या आउन सक्छ। आकस्मिक लाभ र आकस्मिक खर्चको योगको दिन हो। आजका लागि शुभ अङ्क 8, शुभ रङ ध्वाँसे, शुभ दिशा उत्तर, इष्टदेव शङ्कर भगवान ओम शङ्कराय नमः। यो मन्त्रलाई 11 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ। क्यान्सर कर्कट राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि चन्द्रमाको गोचर प्रभाव हेर्दै गर्दा आज चन्द्र गोचरको प्रभाव तपाईँको राशिबाट 7औं भावमा गोचर गर्ने अवस्था रहेको छ। त्यसैले पहिले जति पनि काम कार्य गर्नुभएको छ त्यस्ता क्षेत्रबाट तपाईँले केही राम्रो प्रतिफल प्राप्त गर्न सक्नुहुनेछ। त्यही प्रतिफलले गर्दाखेरि आफैमा उत्साह हौसला पनि बढ्न सक्ने दिन रहनेछ भने आजको दिनमा कुनै मनोरञ्जनात्मक क्षेत्रमा सहभागिता जनाउन सक्ने, मनोरञ्जन लिएर बढ्न सक्ने दिन हो। आफैमा सृजनशील क्षमता बढ्नेछ भने तपाईँले केही सृजनात्मक काम कार्यहरूलाई पनि पूरा गर्दै बढ्न सक्नुहुनेछ। खेलकुद जस्ता गतिविधिहरूमा पनि आफूलाई सामेल गर्न सक्ने दिन बन्नेछ भने आज कार्यक्षेत्रमा पनि फलीभूत अनुभूति गर्न सक्ने दिन बन्नेछ। आज सामाजिक काम कार्यको क्षेत्रमा पनि केही सहयोगको भावना बढ्न सक्ने दिन रहनेछ। छोटो समयमा कुनै काम कार्य गर्नुहुन्छ भने उच्च प्रतिफल पनि प्राप्त गर्न सक्नुहुनेछ। अवसरहरूमा आफूभित्र रहेको लुकेको प्रतिभालाई तपाईँले प्रदर्शन गर्ने मौका पनि पाउन सक्नु दिन रहनेछ। आज काम कार्यको वातावरण सकारात्मक अनुभूति गर्न सक्ने दिन हो। तपाईँको लगनशीलताले गर्दाखेरि लक्ष्यतिर तपाईँ उन्मुख हुन सक्ने समय बन्नेछ, तर एलचेक्राइची कुनै पनि क्षेत्रमा नगर्नुहोला। कामको सही मूल्याङ्कन हुन सक्ने दिन रहनेछ भने आजको दिनमा साथीभाइहरूसँग नजिकपन बढ्नेछ। केही मिठो मिष्टान्न भोजनको योग पनि रहेको छ भने व्यवसाय वर्गहरूका लागि दैनिकी आय आम्दानीलाई बढाउन सक्ने दिन हो। व्यावसायिक कुराले गर्दाखेरि छोटो दूरीको यात्रालाई पनि तपाईँले सम्पन्न गर्न सक्ने दिन बन्नेछ भने आजको दिनमा मनोरञ्जनका कुराहरूमा सरिक हुँदाखेरि अनावश्यक खर्च पो भइदिन सक्छ कि त्यस्ता कुराहरूमा थोरै बुद्धिमानी अपनाएर अगाडि बढ्नुपर्ने समय रहेको छ। आजको दिनमा त विलासिताका कुराहरूमा मन जान सक्ने दिन हो। गृहिणी वर्गहरूका लागि केही खुसी प्राप्त गर्न सक्ने दिन पनि बन्नेछ। आज पारिवारिक सम्बन्धको पक्ष पनि सकारात्मक अनुभूति गर्न सक्ने दिन हो। प्रेम सम्बन्धमा कसिलोपनको अनुभूति गर्न सक्नुहुनेछ। विद्यार्थी वर्गहरूका लागि पढाइ पक्ष सकारात्मक रूपमा अगाडि बढ्न सक्ने दिन हो भने आज अध्ययनमा केही प्रगतिको खबर प्राप्त गर्न सक्नुहुनेछ। स्वास्थ्य पक्षमा त्यस्तो नकारात्मक असर छैन। शुभ अङ्क 7, शुभ रङ सुन्तले, शुभ दिशा पश्चिम, इष्टदेव उमा भगवती ओम उमाई नमः। यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्, शुभ बन्न सकोस्। लियो सिंह राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि चन्द्रमाको गोचर प्रभाव हेर्दै गर्दा आज चन्द्र गोचरको प्रभाव 6औं भावमा गोचर गर्नेछ। त्यसैले कृषि पशुधन आदिको क्षेत्रमा तपाईले लाभ प्राप्त गर्न सक्ने दिन रहनेछ भने आज जति पनि बाँकी रहेका आर्थिक कारोबारका कुराहरू छन् त्यस्ता कुराहरूलाई तपाईले मिलाएर अगाडि बढ्नका लागि दिन राम्रो हो। तपाईको दैनिकी योजना जति बनाउनु भएको छ त्यो योजना अनुसार तपाई सही रूपमा अगाडि बढ्न सक्नुहुनेछ। थोरै रिस आवेग जस्ता कुराहरूलाई चाहिँ तपाईले कन्ट्रोल गरेर बढ्ने कोसिस गर्नु राम्रो हुनेछ भने काम कार्यको क्षेत्र सकारात्मक रहनेछ। तर मैले यसो भन्दै गर्दाखेरि चुनौती संघर्ष नै नआउने भनेको चाहिँ छैन, संघर्ष चुनौतीहरू पनि आइपर्न सक्छन्, तर जिम्मेवारीहरूलाई तपाईले सही रूपमा व्यवस्थापन गर्दै बढ्न सक्नुहुनेछ। किनभने आज शत्रुले पनि मित्रताका लागि हात बढाउन सक्ने दिन हो। शत्रु पक्षलाई पराजित गरेर अगाडि बढ्न सक्ने दिन रहनेछ। आफैमा हिम्मत आँट पराक्रम बढ्न सक्ने दिन रहनेछ भने आज आफ्ना मित्रजनहरूसँग पनि नजिक हुने अवसर तपाईले प्राप्त गर्न सक्ने दिन रहनेछ। कुनै पनि तपाईका पेन्डिङ रहेका कारोबारका कुराहरू छन् त्यस्ता कारोबारका कुराहरूलाई मिलाएर अगाडि बढ्नका लागि दिन सकारात्मक रहनेछ भने राजनीति क्षेत्रमा हुनेहरूका लागि उच्च प्रतिफल प्राप्त गर्न सक्ने दिन रहनेछ। आजको दिनमा व्यवसायी वर्गहरूका लागि पनि सकारात्मक रहनेछ। लगानी गर्दै हुनुहुन्छ भने पनि दिन राम्रो हो। व्यवसायिक क्षेत्रबाट लाभ प्राप्त गर्दै बढ्न सक्ने दिन हो। दैनिकी आय इन्कम पक्षलाई अझ राम्रो बनाउँदै अगाडि बढ्न सक्ने दिन रहनेछ। खरिद बिक्री सामान्यभन्दा राम्रो पनि हुन सक्ने दिन रहनेछ। आज आफ्नो कमी कमजोरीहरूलाई सुधार गर्दै आफ्नो गन्तव्यतिर तपाईँ अगाडि बढ्न सक्ने दिन पनि रहनेछ। आफन्तजनहरूबाट पनि राम्रो साथ सहयोग तपाईले प्राप्त गर्न सक्ने दिन रहनेछ। तपाईले ख्याल गर्नुपर्ने कुरा यहाँ के छ भने आज सामान्य स्वास्थ्य खानपिनका कुराहरूमा चाहिँ विचार पुर्याएर बढ्नुपर्ने दिन रहनेछ। प्रेम सम्बन्धको पक्ष सकारात्मक रहनेछ भने वैवाहिक सम्बन्धका लागि चाहिँ व्यस्तताका बावजुद थोरै समय खर्चिएर बढ्ने कोसिस गर्नु राम्रो हुनेछ। आज विद्यार्थी वर्गहरूका लागि पढाइ पक्ष पनि सकारात्मक रहनेछ। प्रतिस्पर्धात्मक क्षेत्रमा सफलता प्राप्त गर्न सक्नुहुनेछ। आजका लागि शुभ अङ्क 6, शुभ रङ नीलो, शुभ दिशा दक्षिण, इष्टदेव बटुक भैरव, ओम बटुक भैरवाय नमः। यो मन्त्रलाई 11 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्, शुभ बन्न सको। भर्गो कन्या राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि आज चन्द्रमाको गोचर प्रभाव पञ्चम भावमा गोचर गर्दै गरेको अवस्था देखिन्छ। आज नकारात्मक रूपमा होस् वा सकारात्मक रूपमा आफ्नो सन्तान परिवारसँग तपाईँ नजिकिएर बढ्न सक्ने दिन रहनेछ भने आज व्यावसायिक क्षेत्रमा केही अवसरहरू तपाईँले प्राप्त गर्न सक्ने दिन त बन्नेछ, तर अवसरको सही मूल्याङ्कन गरेर अगाडि बढ्ने कोसिस गर्दा नै तपाईँका लागि राम्रो हुनेछ। काम कार्यको क्षेत्रमा सानातिना समस्याका बावजुद तपाईले समस्याहरूलाई समाधान गर्दै अगाडि बढ्न सक्ने दिन रहनेछ। आज काम कार्यको क्षेत्रमा सफलता प्राप्त गर्नका लागि कुनै शुभ निर्णय लिँदै हुनुहुन्छ भने तपाईले सही शुभ समयमा निर्णय लिनु आवश्यक रहेको छ। आफू हतारिने बानीले गर्दाखेरि छिट्टो काम सक्छु भन्दा कामहरू कतै अधुरै पनि रहन सक्छन्। त्यस्ता कुराहरूमा चाहिँ थोरै सतर्क रहेर बढ्ने कोसिस गर्नुहोस्। धेरै बलको सदुपयोग गर्नुभन्दा पनि तपाईले बुद्धिले कामहरूलाई सफल बनाउनतिर लागि पर्नु आवश्यक पनि रहेको छ। आज स्थिर योजनाका साथ तपाईँ अगाडि बढ्नुपर्ने दिन रहनेछ। कुनै नयाँ अवसरहरूलाई पछ्याउँदै हुनुहुन्छ भने चाहिँ सामान्य चुनौतीहरू खेप्नुपर्ने अवस्था पनि आइपर्न सक्छन्। आफूभित्र आत्मविश्वासका साथ बढ्ने कोसिस गर्नु राम्रो हुनेछ भने आज अवसरलाई सही पहिचान गरेर बढ्ने कोसिस गर्नु राम्रो हुनेछ। तपाईँ व्यावसायिक क्षेत्रमा हुनुहुन्छ भने व्यावसायिक आय आर्जन पक्ष सकारात्मक रूपमा अगाडि बढ्न सक्ने दिन रहनेछ। आज कतै किनमेल जस्ता कुराहरूमा बढी खर्च पो भइदिन सक्छ कि त्यस्ता कुराहरूमा चाहिँ थोरै सतर्क रहेर बढ्नुपर्ने समय छ। व्यावसायिक उन्नति प्रगतिका लागि अझ नयाँ स्रोतहरूको खोज गर्दै बढ्नुपर्ने दिन पनि रहनेछ। आज धार्मिक कुराहरूमा आस्था राखेर बढ्नु तपाईँका लागि सकारात्मक बन्नेछ भने आज सामाजिक गतिविधिहरूमा पनि आफू सहयोगी भएर बढ्ने कोसिस गर्नुहोस्। सुख प्राप्ति हुन सक्ने दिन बन्नेछ भने आज प्रेम सम्बन्धमा पनि प्रेमीको भावनालाई बुझेर बढ्नुपर्ने समय छ। खटपटका बावजुद आज भावनालाई बुझेर बढ्नुहुन्छ भने सम्बन्धको पक्ष सकारात्मक बनाउन सकिन्छ। आज विद्यार्थी वर्गहरूका लागि बढी लगनशील हुनुपर्ने दिन हो भने छोटो यात्राको अवसर जुट्न सक्ने दिन बन्नेछ। आज समग्रमा तपाईँलाई हेर्दै गर्दाखेरि मध्यम रूपमा अगाडि दिन बन्नेछ भने शुभ अङ्क 5, शुभ रङ हरियो, शुभ दिशा पूर्व, इष्टदेव माता लक्ष्मी, ओम महालक्ष्मी नमः। यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्। लिब्रा तुला राशि हुने जति पनि महानुभावहरु हुनुहुन्छ उहाँहरुका लागि चन्द्र गोचरको प्रभाव आज तपाईको राशिबाट चतुर्थ भावमा गोचर गर्दैछ। यसले कुक्षी रोग भन्ने फल प्रदान गरेको हुँदाखेरि आजको दिन तपाईका लागि त्यति राम्रो चाहिँ देखिएको छैन। दिन मध्यम रूपमा अगाडि बढ्न सक्ने समय छ भने आज श्रमिक वर्गहरुका लागि काम कार्यको क्षेत्रमा निर्णय गर्न दोधारपन पनि बढ्न सक्ने, मनमा विचलनको महसुस गर्न सक्ने दिन बन्ने छ भने आज तपाईको व्यक्तिगत जीवनमा काम कार्यको क्षेत्रमा होस् कुनै पनि कुरामा नजिकका मान्छेले आवश्यकता भन्दा बढी हस्तक्षेप गर्न सक्ने दिन पनि बन्ने छ। आज तपाई कुनै पनि दिगो योजनाका काम कार्यको क्षेत्रमा हुनुहुन्छ भने त्यस्ता क्षेत्रहरूबाट चाहिँ क्रमशः लाभ प्राप्त गर्दै बढ्न सक्ने दिन रहनेछ। आज जीवनलाई सहज रूपमा व्यतीत गर्नका लागि तपाईले सकारात्मक सोचका साथ अगाडि बढ्नु पर्ने छ भने कुनै पनि क्षेत्रमा सफलताका लागि आफ्नो योजनाहरूलाई थोरै गोप्य राखेर बढ्ने कोसिस गर्दा नै तपाईका लागि राम्रो हुनेछ। धेरै ठूला महत्त्वकांक्षी योजनामा लाग्नुहुन्छ भने कामहरू अधुरै पनि रहन सक्छन्, त्यसैले जिम्मेवारीहरूलाई पूरा गर्ने कोसिस गर्दा नै तपाईका लागि राम्रो हुनेछ। आजको दिनमा अन्य व्यक्तिलाई चाहिँ छिट्टो विश्वास चाहिँ नगर्नुहोला। आफ्नो समस्यालाई समाधानतर्फ सकारात्मक ऊर्जाका साथ तपाईँ अगाडि बढ्नुपर्ने समय रहनेछ भने आज घर परिवारका लागि समय खर्चिएर बढ्नु तपाईका लागि राम्रो हुनेछ। व्यवसाय वर्गहरूका लागि पनि आज नयाँ क्षेत्रमा जट्टा आवेशमा आएर लगानी चाहिँ नगर्नुहोला। बरु गरेको लगानीहरूबाट आय आर्जन गर्दै अगाडि बढ्नु राम्रो हुनेछ भने आज कारोबारका कुराहरूमा तपाईले विशेष विचार पुर्याएर बढ्नुपर्ने समय छ। उधारो लिने दिने कामहरू सकेसम्म नगरेको जाति हुनेछ भने आजको दिनमा गएको धन फिर्ता नहुन सक्छ। आज पारिवारिक जीवनमा सानातिना समस्याहरू आइपर्न सक्छन्। आफू सहयोगी भएर बढ्ने कोसिस गर्नुहोस्, मनलाई दह्रो बनाएर बढ्ने कोसिस गर्नुहोस्। मैले यसो भन्दै गर्दा अब सबै क्षेत्रमा नराम्रो हुन्छ भनेर चिताउनु पर्दैन। आज सकारात्मक सोचका साथ तपाईले अगाडि बढ्नुहुन्छ भने दिनलाई सहज रूपमा व्यतीत गर्न सक्नुहुनेछ। स्वास्थ्य खानपिनका कुराहरूमा पनि थोरै विचार पुर्याएर बढ्नुपर्ने समय छ। आजका लागि शुभ अङ्क 4, शुभ रङ रातो, शुभ दिशा उत्तर, इष्टदेव मनसा देवी। ओम मनसा देव्यै नमः। यो मन्त्रलाई 9 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्। वृश्चिक राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि चन्द्र गोचरको प्रभाव आज तपाईको राशिबाट तेस्रो भावमा गोचर गर्दै गर्दाखेरि यसले द्रव्य लाभ भन्ने फल प्रदान गरेको छ। आर्थिक कारोबारका कुराहरूमा तपाईले विशेष सफलता प्राप्त गर्न सक्ने दिन बन्ने छ। आज काम कार्यको क्षेत्रमा सहजतापन समय अनुकूल बन्दिन सक्ने दिन बन्ने छ भने गरेको काममा सफलता प्राप्त गर्न सक्नुहुनेछ। तर केही जटिल कठिनाइहरू पनि आइपर्न सक्ने दिन रहनेछ भने आफ्नो जिम्मेवारीहरूलाई सही रूपमा व्यवस्थापन गर्नका लागि हिम्मत, ऊर्जा, साहस जुट्न सक्ने दिन पनि रहनेछ। आज न्यायसँग सम्बन्धित कुनै पनि काम कार्यको क्षेत्रमा तपाईले सफलता प्राप्त गर्न सक्ने दिन हो। कृषि, पशुधन आदिको क्षेत्रबाट लाभ प्राप्त गर्न सक्नुहुनेछ। तपाईँ जति परिश्रम गर्नुहुन्छ उति नै परिणाम प्राप्त गर्न सक्ने दिन रहनेछ भने आज केही प्रतिष्ठित नतिजाले उत्साह पनि जगाउन सक्ने दिन बन्ने छ। आजको दिनमा तपाईको काम कार्यको क्षेत्रमा सहयोगी र सहकर्मीहरूबाट पनि तपाईले राम्रो साथ सहयोग प्राप्त गर्न सक्ने दिन रहनेछ भने आज आध्यात्मिक जीवनतर्फ पनि मन जान सक्ने दिन हो। सामाजिक गतिविधिहरूमा सहयोगी भावनाका साथ तपाईँ अगाडि बढ्न सक्ने दिन छ भने आज विदेशमा रहेर काम गर्नेहरूका लागि पनि काम कार्यको पक्ष सकारात्मक रहनेछ। बरु काम कार्य कुनै पनि कुराहरूमा तपाईँको छोटो दूरीको यात्राहरूलाई सम्पन्न गर्न सक्ने दिन रहनेछ। असल मित्रजनहरूबाट साथ सहयोग प्राप्त गर्न सक्नुहुनेछ। व्यावसायिक पक्ष पनि सकारात्मक रूपमा अगाडि बढ्न सक्ने दिन हो। कारोबारहरूलाई पूरा गर्दै अगाडि बढ्न सक्ने समय रहनेछ भने आजको दिनमा कुनै महत्त्वपूर्ण निर्णय लिनै पर्ने छ भने शुभ अशुभ समयलाई चाहिँ ख्याल गरेर बढ्ने कोसिस गर्नुहोस्। थोरै रिस आवेगहरूलाई कन्ट्रोल गरेर बढ्ने कोसिस गर्दा राम्रो हुनेछ। गरेको कामको मूल्याङ्कन हुन सक्ने दिन हो। दाजुभाइ दिदीबहिनीहरूसँग नजिकपन बढ्न सक्ने दिन छ। आज प्रेमीसित भावनात्मक कुरा कुराकानी पनि हुन सक्ने दिन बन्ने छ भने आज पारिवारिक साथ सहयोग जुट्न सक्ने दिन रहनेछ। विद्यार्थी वर्गहरूका लागि पढाइ पक्ष सकारात्मक रूपमा अगाडि बढाउन सक्ने दिन हो। स्वास्थ्य पक्ष सामान्य रहनेछ। आजका लागि शुभ अंक 3, शुभ रंग हरियो, शुभ दिशा पश्चिम, इष्टदेव सूर्य देवता ओम आदित्याय नमः। यो मन्त्रलाई 12 पल्ट जपेर दिनको सुरुवात गर्नुस्। तपाईको आजको दिन शुभ रहोस्, शुभ बन्न सको। सेजिटेरियस धनु राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि चन्द्रमाको गोचर प्रभाव हेर्दै गर्दा आजको दिन चन्द्रमा तपाईको राशिबाट दोस्रो भावमा गोचर गर्दै गर्दाखेरि यसले धननाश भन्ने फल त प्रदान गरेको छ। अब तपाईले कस्ता कुराहरूमा विचार गर्नुपर्छ भने बोली र व्यवहारको कुराहरूमा, ठूलो कारोबारका कुराहरूमा विचार पुर्याउनु पर्नेछ, नत्र आर्थिक क्षति पनि हुन सक्ने दिन रहनेछ। आजको दिनमा काम कार्यको पक्ष भने सकारात्मक रूपमा अगाडि बढ्न सक्ने दिन रहनेछ। आफ्ना महत्त्वपूर्ण जिम्मेवारीप्रति तपाईको ध्यान आकर्षण हुन सक्ने दिन रहनेछ। अब काम गर्दै बन्दै जाँदाखेरि सानातिना समस्याहरू चाहिँ नआउला भन्न सकिन्न, तर समस्याका बावजुद तपाईँले लगनशील भएर बढ्नुहुन्छ भने राम्रो सफलता पनि प्राप्त गर्न सक्ने दिन रहनेछ। आज काम कार्यको वातावरणलाई सहज बनाउने कोसिस गर्नुहोस्। आफ्ना सहकर्मी सहयोगीहरूको भावना र विचारलाई तपाईँले बुझेर बढ्नुपर्ने समय रहनेछ, तर अपरिचित व्यक्तिलाई चाहिँ छिट्टो विश्वास चाहिँ नगर्नुहोला। पूर्ण दिन खराब पनि छैन र पूर्ण दिन राम्रो पनि छैन। आज परिश्रम अनुसार तपाईँले उपलब्धि प्राप्त गर्दै अगाडि बढ्न सक्ने दिन रहनेछ। कुनै नोकरीजन्य काम कार्यको क्षेत्रमा हुनुहुन्छ भने नोकरीजन्य काम कार्यहरूलाई पुरा गर्दै अगाडि बढ्न सक्ने दिन रहनेछ। कुनै नयाँ क्षेत्रमा बढ्दै हुनुहुन्छ भने चाहिँ कामको सही मूल्याङ्कन गरेर अगाडि बढ्नु आवश्यक रहेको छ। आज बोलीको अर्थ कतै अनर्थ लाग्दिन सक्छ कि त्यस्ता कुराहरूमा ध्यान दिएर बढ्नुपर्ने समय छ। आज हतारमा कुनै पनि कुराको निर्णय चाहिँ नगर्नुहोला, धैर्यताका साथ बढ्ने कोसिस गर्नु राम्रो हुनेछ भने व्यवसाय वर्गहरूका लागि व्यावसायिक परिणाम सकारात्मक रूपमा प्राप्त गर्न सक्ने दिन रहनेछ भने आजको दिनमा कुनै पनि वाद विवादित कुराहरूबाट चाहिँ टाढा रहने कोसिस गर्नु नै तपाईँका लागि राम्रो हुनेछ। कुल कुटुम्ब परिवारको समस्या र भावनालाई तपाईँले बुझेर बढ्नुपर्ने समय रहेको छ। आफू सहयोगी भएर बढ्ने कोसिस गर्नु तपाईँका लागि राम्रो हुनेछ भने आज विद्यार्थी वर्ग हुनुहुन्छ भने मनलाई स्थिर गरेर बढ्नुपर्ने समय हो। पढाइप्रति केही रुचि बढ्न सक्ने दिन छ, तर प्रतिफलका लागि उच्च मेहनत पनि गर्नुपर्ने दिन रहनेछ भने आजको दिन स्वास्थ्य खानपिनका कुराहरूमा ध्यान दिनुहोला। समग्रमा दिन राम्रो नै देखिएको छ। आजको लागि शुभ अङ्क 2, शुभ रङ सेतो, शुभ दिशा दक्षिण, इष्टदेव नागदेवता ओम नवनागाय नमः। यो मन्त्रलाई 19 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्। क्याप्रिकन मकर राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि आज चन्द्रमा तपाईँको राशिमै गोचर गर्दै गरेको दिन हो। यसले अन्न लाभ भन्ने फल प्रदान गर्ने हुँदाखेरि आज कृषि पशुधन आदिको क्षेत्रमा तपाईँले लाभ प्राप्त गर्न सक्नुहुनेछ। आज कुनै आतिथ्य सेवा सत्कारमा सहभागिता जनाउन सक्ने वा केही मिठो मिष्टान्न भोजनको योग पनि बनिरहेको अवस्था देखिन्छ। आज कुनै पनि काम कार्य वा अन्य कुराहरूमा छोटो दूरीको यात्राहरूलाई तपाईँले सम्पन्न गर्न सक्ने दिन रहनेछ भने कार्यक्षेत्रमा आफैमा आत्मविश्वास बढ्न सक्ने दिन रहनेछ। सृजनशील रूपमा तपाईँ अगाडि बढ्न सक्ने दिन रहनेछ भने आज कुनै नयाँ अवसरका लागि सामान्य दौडधुप व्यस्तता पनि बढ्न सक्ने दिन रहनेछ। आफ्ना साथीभाइ सहकर्मीहरूबाट भने तपाईँले साथ लिने कोसिस गर्दा राम्रो साथ सहयोग पनि प्राप्त गर्न सक्नुहुनेछ, किनभने आज आफैमा बोली र व्यवहारमा परिवर्तन आउन सक्ने, बोली र व्यवहारले गर्दाखेरि अरूको मन जित्न सक्ने दिन रहनेछ भने आज आफूभित्र रहेको कमी कमजोरीहरूलाई केही हदसम्म तपाईँले पहिचान गर्न सक्ने र सुधार गर्दै आफ्नो गन्तव्य लक्ष्यतिर तपाईँ उन्मुख हुन सक्ने दिन रहनेछ। आज अवसरको सही पहिचान गरेर बढ्ने कोसिस गर्नु राम्रो हुनेछ भने कुनै समस्यामा हुनुहुन्छ भने त्यस्ता समस्याहरूलाई आफ्नै प्रयासद्वारा तपाईँले समाधान गर्दै अगाडि बढ्नका लागि दिन सकारात्मक नै रहनेछ। पहिले गरेका काम कार्यको क्षेत्रमा उच्च प्रतिफल मिल्न सक्ने दिन रहनेछ भने आजको दिनमा त्यस्तो नकारात्मक असर चाहिँ देखिएको छैन। व्यक्तिगत जीवनमा भएका समस्याहरूलाई समाधानतर्फ अगाडि बढ्ने कोसिस गर्नुहोला। आजको दिनमा व्यवसाय वर्गहरूका लागि व्यावसायिक क्षेत्रमा पनि सकारात्मक प्रभाव बढाउन सक्ने दिन रहनेछ। लगानी गर्दै हुनुहुन्छ भने दिन राम्रो रहने हो भने आज पारिवारिक जमघट का साथ केही मिठो मिष्ठान्न भोजन को योग वा भेटघाट को अवसर तपाईले प्राप्त गर्न सक्ने, भलाकुसारी को अवसर तपाईले प्राप्त गर्न सक्ने दिन पनि बन्ने छ भने आज प्रणय सम्बन्धमा निकटपनको अनुभूति गर्न सक्ने, भावनात्मक रूपमा नजिकपन बन्न सक्ने दिन रहनेछ। आज साथीभाइहरूसँग केही रमाइलो गर्ने अवसर पनि तपाईले प्राप्त गर्न सक्ने दिन हो। आजको दिनमा अपच खाने कुराहरुमा चाहिँ थोरै विचार पुर्याउनु होला, अन्यथा तपाईका लागि समग्र पक्ष सकारात्मक नै देखिएको छ। मेहनत गरेर बढ्नुस्। शुभ अंक 1, शुभ रंग रातो, शुभ दिशा पूर्व, इष्टदेव रिद्धि सिद्धि ओम रिद्धि सिद्धि नमः। यो मन्त्रलाई 10 पल्ट जपेर दिनको सुरुवात गर्नुस्। तपाईको आजको दिन शुभ रहोस्। एक्वारियस कुम्भ राशि। कुम्भ राशि हुने जति पनि महानुभावहरु हुनुहुन्छ उहाँहरुका लागि चन्द्रमाको गोचर प्रभाव हेर्दै गर्दा आज चन्द्र गोचर तपाईको राशिबाट 12औं भावमा अर्थात् धन क्षयको भावमा जाने हुँदाखेरि ठूलो आर्थिक कारोबार गर्दै हुनुहुन्छ भने तपाईले थोरै विचार पुर्याएर बन्नुपर्ने समय रहेको छ। यद्यपि कुनै लामो दूरीको यात्राका लागि सकारात्मक योजनाका साथ तपाईं अगाडि बढ्न सक्ने दिन हो। यदि तपाईं विदेशमा रहेर काम गर्दै हुनुहुन्छ भने वैदेशिक क्षेत्रका काम कार्यहरुबाट पनि केही लाभ चाहिँ तपाईले प्राप्त गर्न सक्नुहुनेछ। अब स्वदेशमा काम गर्नेहरुका लागि दिन पूर्ण खराब नै बन्छ भनेको चाहिँ छैन। आज अन्य थर्ड पर्सनबाट तपाई ठगिन सक्ने, धोका हुन सक्ने दिन रहेको हुँदाखेरि आफ्नो योजनाहरुलाई चाहिँ तपाईले गोप्य राखेर बन्ने कोसिस गर्नु राम्रो हुनेछ। आज आफैमा थोरै दानी स्वभाव बन्न सक्ने समय रहनेछ भने आज कुनै एकान्त क्षेत्रमा तपाईं मन रमाउन सक्ने दिन पनि बन्नेछ। आज कसैलाई अर्थी उपदेश दिदै हुनुहुन्छ भने त्यो अरूका लागि नराम्रो पनि बन्दिन सक्छ। त्यसैले आफूले बोलीमा संयमता अपनाएर अगाडि बढ्नु तपाईंका लागि राम्रो हुनेछ। आज खर्च वर्चका कुराहरुमा पनि ध्यान दिएर बढ्ने कोसिस गर्नु राम्रो हुनेछ भने श्रमिक वर्गहरुका लागि आज समयको ख्याल गरेर अगाडि बढ्ने कोसिस गर्नुस्। सकेको काम गर्नुहोला, नसकेको काम कार्यलाई थाती राखेर बढ्नु। कुनै पनि कुरामा तनाव लिनुहुन्छ भने तनावले उग्र रूप लिन सक्छ, अनिद्रा बढ्न सक्छ। यस्ता कुराहरुमा चाहिँ तपाईले विचार पुर्याएर बढ्नुपर्ने समय छ। आय आमदानी पक्ष सामान्य रूपमा अगाडि बढ्न सक्ने दिन हो भने आज व्यावसायिक कारोबार गर्दा थोरै विचार पुर्याएर बढ्नुपर्ने समय रहेको छ। आज झट्ट नयाँ क्षेत्रहरुमा हात बढाइहाल्नु तपाईंका लागि त्यति राम्रो चाहिँ नबन्न सक्छ। कुनै पनि उपभोग्य वस्तुका लागि ऋण खर्चिनुपर्ने अवस्थाहरु पनि आइपर्न सक्ने दिन रहनेछ भने आज मैले भनेको सबै क्षेत्रमा नराम्रै नराम्रो हुन्छ भनेको चाहिँ होइन। कुनै एक क्षेत्रमा नराम्रो भइदियो भने तपाईलाई तनाव बढ्न सक्छ। त्यसैले थोरै सतर्क रहेर बढ्ने कोसिस गर्नुहोला। पारिवारिक जीवनमा आफू नजिक भएर बढ्ने कोसिस गर्नुहोस्, नत्र पारिवारिक जीवनमा थोरै दूरी एक्लोपनको अनुभूति पनि गर्न सक्ने दिन हो। आजको दिनमा प्रेमीको राय सुझाव लिएर बढ्ने कोसिस गर्नु राम्रो हुनेछ। कुनै यात्रा गर्दै हुनुहुन्छ भने चाहिँ केही कठिनाई पनि महसुस गर्न सकिन्छ। स्वास्थ्य खानपिनका कुराहरुमा ध्यान दिनुस्। आजका लागि शुभ अंक 3 अंक रहेको छ। शुभ रंग पहेलो रंग, शुभ दिशा उत्तर, इष्टदेव कुबेर भगवान ओम कुबेराय नमः। यो मन्त्रलाई 19 पल्ट जपेर दिनको सुरुवात गर्नुस्। आजको दिन शुभ रहोस्। पाइसेस मीन राशि। मीन राशि हुने जति पनि महानुभावहरु हुनुहुन्छ उहाँहरुका लागि चन्द्रमाको गोचर प्रभाव आज सकारात्मक रहनेछ। 11औं भावमा रहेर लाभ भन्ने फल प्रदान गरेको हुँदाखेरि आजको दिन व्यावसायिक क्षेत्र, काम कार्यको क्षेत्र, आर्थिक पक्ष सकारात्मक रूपमा अगाडि बढ्न सक्ने दिन रहनेछ। आफ्ना इष्ट मित्र, हितैषी मित्रजनहरुबाट तपाईले केही साथ सहयोग प्राप्त गर्न सक्ने दिन रहनेछ। आज आफ्ना कुनै पनि महत्त्वकांक्षी योजनाहरुलाई पूरा गर्न सक्ने वा योजनातर्फ तपाईको ध्यान आकर्षण हुन सक्ने दिन पनि रहनेछ। कतिपय आँटेका कामहरुलाई तपाईले पूरा गर्न सक्ने दिन पनि बन्नेछ भने आज कुनै नयाँ क्षेत्रमा अग्रसर हुँदै हुनुहुन्छ भने तपाईका लागि लाभदायी दिन पनि बन्नेछ। सबैको साथ सहयोगले गर्दा नै तपाईले आफ्ना जिम्मेवारीहरुलाई सही समयमै समापन गर्न सक्ने दिन रहनेछ। आफूभित्र कुनै पनि प्रतिभा क्षमता छन् भने त्यस्ता कुराहरुलाई तपाईले प्रदर्शन गर्ने अवसर पनि प्राप्त गर्न सक्ने दिन रहनेछ। केही मौद्रिक लाभ मिल्न सक्ने दिन पनि बन्नेछ भने आजको दिनमा कतिपय विरोधीहरू नजिकिन सक्छन्, उनीहरूलाई व्यवस्था गरेर अगाडि बढ्नु तपाईका लागि राम्रो हुनेछ। आज बोली र व्यवहारमा सकारात्मक प्रभाव बढ्न सक्ने, अरूको मन जित्न सक्ने दिन रहनेछ भने प्रतिस्पर्धात्मक क्षेत्रमा पनि लाभ प्राप्त गर्न सक्नुहुनेछ। केही मिठो मिष्ठान्न भोजनको योग को दिन पनि रहनेछ भने आर्थिक कारोबारका कुराहरुमा छोटो दूरीको यात्राहरुलाई तपाईले सम्पन्न गर्न सक्ने दिन पनि रहनेछ। आज आय आम्दानी बढ्न सक्ने दिन रहनेछ। गृहिणी वर्गहरुको लागि घरायसी काम कार्यको क्षेत्रमा केही सहजतापनको अनुभूति पनि तपाईले गर्न सक्ने दिन रहनेछ। कुनै पनि वस्तु खरिद बिक्री गर्नका लागि पनि दिन सकारात्मक रहनेछ। व्यावसायिक वृद्धितर्फ तपाई अगाडि बढ्न सक्ने दिन पनि रहनेछ भने आजको दिनमा प्रेम संबंध को पक्ष पनि सकारात्मक रूप में अगाडि बढ्नेछ। पारिवारिक बीच में आफूभन्दा अग्रज व्यक्तित्वहरुबाट तपाईले साथ सहयोग सल्लाह सुझाव लिएर बढ्नुहुन्छ भने काम कार्य व्यवसायिक आर्थिक पक्ष सबैका लागि राम्रो सकारात्मक प्रभाव बढ्न सक्ने दिन रहनेछ। आज विद्यार्थी वर्गहरुका लागि जिज्ञासु स्वभाव बढ्न सक्ने अध्ययनतर्फ तपाईको ध्यान आकर्षण हुन सक्ने दिन पनि रहनेछ भने स्वास्थ्यमा त्यस्तो ठूलो नकारात्मक असर चाहिँ देखिएको छैन। अब यसरी हेर्दाखेरि दिन राम्रो नै छ। शुभ अंक 2, शुभ रंग सेतो, शुभ दिशा पश्चिम, इष्टदेव महाकाली ओम महाकाली नमः। यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुस्। आजको दिन शुभ रहोस्। स्क्रिन यो तपाईको चन्द्रमाको गोचर भेदको आधारमा तयार पारिएको राशिफल। अब हामीले भनेका कतिपय कुराहरू मिल्छन् र कतिपय कुरा नमिल्न पनि सक्छ। तपाईहरुले राशिफल सुनेर दिनको मूल्यांकन गरेर शुभ अशुभ समयलाई ख्याल गरेर अगाडि बढ्नुहुन्छ भने तपाईको दैनिकी जीवनलाई राम्रो बनाउनका लागि अवश्य मद्दत पुग्नेछ। तपाईहरुको दैनिकी जीवन राम्रो बितोस्। आजको दिन शुभ रहोस्। म प्रस्तोता ज्योतिषी मनोज अधिकारी आजको प्रस्तुतिबाट बिदा लिन चाहन्छु। जय श्री हरि, जय श्री कृष्ण।